नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। यदि नियमित हामीलाई हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। संयुक्त राष्ट्र संघको मुख्यालय न्युयोर्कमा सञ्चालन भइरहेको एसडीजी शिखर सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गरेका छन्। विश्वका अति कम विकसित देशहरूको समूहका अध्यक्षको रूपमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अति कम विकसित देशहरूका पक्षमा अन्तर्राष्ट्रिय समुदायले यसअघि गरेको प्रतिबद्धता कारण हुनुपर्ने बताए। उनले एसडीजी प्रोत्साहन प्याकेज मार्फत अति कम विकसित राष्ट्रलाई सहयोग गर्न, ऋण सङ्कटलाई सम्बोधन गर्न र समयमै समन्वित र उपयुक्त ऋण समाधान उपलब्ध गराउन उनले आग्रह गरे। प्रधानमन्त्री प्रचण्डले कोभिड-19 महामारी, जलवायु परिवर्तन र भू राजनैतिक तनाव जस्ता विश्वव्यापी सङ्कटले अति कम विकसित देशहरूको प्रगतिलाई थप जोखिममा धकेलिरहेको उल्लेख गर्दै यसबाट उम्कन उद्धार योजना जरुरी रहेको बताए। सन् 2021 को तुलनामा सन् 2022 में अल्पविकसित देशहरूमा विदेशी प्रत्यक्ष लगानीको प्रभाव लगभग 30% घटेको उल्लेख गर्दै उनले यसबाट पूर्वाधार, नवीकरणीय ऊर्जा, खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा, स्वास्थ्य र शिक्षालाई लगानीमा ठूलो धक्का लागेको तथा बाह्य ऋणले सङ्कटको जोखिम बढाएको औलाए। प्रधानमन्त्री प्रचण्डले अति कम विकसित देशहरूले स्वदेशी स्रोत र संस्थालाई सुदृढ र परिचालन गर्ने अति कम प्रयास जारी राखेको बताउँदै दिगो विकास लक्ष्य हासिल गर्न एक्लो प्रयासले मात्र नपुग्ने बताए। उनले यसका लागि अन्तर्राष्ट्रिय समुदायको समर्थन र प्रतिबद्धता रहेको दोहा कार्ययोजनालाई स्वीकार गर्न आग्रह गरे। माओवादीका पूर्व लडाकु एवं नेपाली सेनाका सहायक रथी एम बहादुर अधिकारीको पदावधि सरकारले 3 वर्ष थपिदिएको छ। असोज 1 गतेदेखि अवकाशमा जान लागेका अधिकारीको पदावधि अघिल्लो मन्त्री परिषद बैठकको निर्णयबाट थप गरिएको। धादिङ घर भएका अधिकारी हाल वन तथा पर्यावरण सुरक्षा निर्देशनालयको निर्देशक पदमा कार्यरत छन्। नेपाली सेनाका प्रवक्ता कृष्णप्रसाद भण्डारले रक्षा मन्त्रालयबाट अधिकारीको पदावधि मन्त्री परिषद बैठकबाट थपिएको जानकारी सहितको पत्र नेपाली सेनालाई प्राप्त भएको जानकारी दिए। उहाँको विशेष पद सिर्जना गरेर सहायक रथीमा पद उन्नति भएको थियो। 4 वर्ष त्यो पदावधि असोज 1 गते सकिने भए पनि पुनः 3 वर्ष थपेको पत्र मन्त्रालयबाट प्राप्त भएको छ। सैनिक प्रवक्ता एवं सहायक रथी भण्डारले भने यसअघि सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दा अधिकारीको पदावधि थपिएको बारे जानकारी दिएकी थिएनन्। माओवादी लडाकुहरूको सेनामा समायोजन हुँदा अधिकारीले महासेनानीको दर्जा पाएका थिए। माओवादी लडाकुहरूले पाएको यो सबैभन्दा उपल्लो दर्जा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले वडा तहको समितिको लागि कार्तिक 10देखि 16 सम्म निर्वाचन मार्फत नेतृत्व चयन गर्ने भएको छ। कार्य समितिमा चयन हुनेको नामावली कार्तिक 20 गते सार्वजनिक गरिने रासोपाले जनाएको छ। रासोपाको वडा समितिमा 11 जना हुने व्यवस्था छ। सभापति, उपसभापति, सचिव सहित सबै सदस्य निर्वाचित हुनुपर्नेछ। 11 जनामा दलित 1 जना अनिवार्य गरिएको छ। 4 जना महिला, 45 वर्ष मुनि उमेर समूहका 6 जना निर्वाचित हुनेछन्। वडा तहको समितिका लागि समेत अनलाइनबाट उम्मेद्वार दिनुपर्ने व्यवस्था गरिएको छ। असोज 2 देखि 20 गतिसम्म उम्मेद्वार दर्ताका लागि आह्वान गरिएको छ। उम्मेद्वार हुन 100 रुपियाँ शुल्क तोकिएको छ। वडा समिति गठनका लागि मंगलबारदेखि वडा तहको भेला रोकिएको महामन्त्री मुकुल ढकालले जानकारी दिए। वडामा रासोपाको संगठन निर्माणको लागि गत असार 17 गते भेला मार्फत गठन भएका वडाहरूको असार मसान्तभित्र अध्यावधित गर्ने सूचना जारी गरिएको थियो। भेला आयोजना गर्ने र अध्यावधित गर्ने म्याद 2 पटक थप भएको सहमहामन्त्री तथा संगठन विभाग प्रमुख कविंद्र बोडलाकोटीले जानकारी दिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नागरिकमा वितृष्णा बढेको भन्दै समयको चेत बुझेर हाँक्न सक्ने सभापति एवं प्रधानमन्त्री आवश्यक भएको बताएका छन्। केन्द्रीय समिति बैठक बस्नु पूर्व सामाजिक सञ्जालमा लेख्दै शर्माले नवीन आशा र विश्वास दिलाउन सक्ने नेतृत्व स्थापित गर्नुपर्ने बताएका हुन्। काङ्ग्रेस कस्तो बन्ने र काङ्ग्रेसमा को बन्ने भन्दा महत्त्वपूर्ण प्रश्न समाजमा असन्तुष्टि किन छ, हामी त्यसमा कति दोषी छौँ, वितृष्णा चिर्दै नवीन आशा र नयाँ विश्वास लहर सिर्जना कसरी गर्न सकिन्छ, महासमिति मार्फत यी प्रश्नको निरूपणले देशलाई मार्ग दिन्छ र कांग्रेसलाई पनि। शर्माले लेखेका छन्, पार्टी पंक्तिमा ऊर्जा, नागरिक र वित्तीय निष्ठा चिर्दै नवीन विश्वास 2082 महाधिवेशन सुनिश्चितता समय चित बुझ्न र हाँक्न सक्ने सभापति र अबको प्रधानमन्त्री। कांग्रेस पार्टी र विचार समूहले नै यिनै विषयलाई अब बहसको विषय बनाएर निष्कर्ष खोज्नुपर्ने शर्मा बताउँछन्। कांग्रेसका विचारहरू समूह र सिङ्गो संस्थाले विमर्शको केन्द्र, यसैलाई बनाएर सार्थक बहस र तार्किक निष्कर्ष क्रमशः खोज्नु छ। दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो, कांग्रेसमा पनि छ। त्यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्छ शर्माले लेखेका छन्। तर अहिलेको समय महासमितिबाट नीति, गति र मती उपर सादा दृष्टि निर्माणको समय हो। यो कर्ममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु। केन्द्रीय समितिको बैठक असोज 4 मा बस्दैछ। तर बैठक पूर्व डाक्टर शेखर कोइरालले आफ्नो समूहको बैठक डाके पनि शर्माले यसमा सहभागिता नजनाउने संकेत गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पशुपतिनाथको बस पार्कमा अनियमितता र कानुनको उल्लङ्घन देखिएको भन्दै सम्झौता भङ्ग गरेको घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले यस अघिको सम्झौता भङ्ग गरेको र अर्को प्रक्रिया नहुँदासम्म पार्किङको निःशुल्क व्यवस्था गरिएको जानकारी गराएका छन्। मन्त्री किरातीले फेसबुकमा लेखेका छन्, पशुपतिनाथको बस पार्कमा अनियमितता र कानुनको गम्भीर उल्लङ्घन देखिएकाले सम्झौता भङ्ग गरिसकिएको छ। अर्को प्रक्रिया पूरा नहुँदासम्म पार्किङ निःशुल्क गरिएको जानकारी गराइन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूलाई सत्ता गठबन्धनबाट बाहिर निकाल्ने षड्यन्त्र भइरहेको खुलासा गरेका छन्। तर सत्ता गठबन्धनमै रहनको लागि आफूहरू चनाखो हुनुपर्ने उनको भनाइ छ। सोमबार पार्टी निकट नेवा संघको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो खुलासा गरेका हुन्। उनले अहिलेको सत्ता गठबन्धन आफूहरूकै पहलमा बनेको पनि स्मरण गराए। सम्बोधनका क्रममा अध्यक्ष नेपालले भने, आज गठबन्धनलाई धारे हात लगाएर कमजोर पार्न र यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नको लागि जुनसुकै किसिमको षड्यन्त्र भइरहेको छ, त्यसबाट होसियार हुनुपर्छ। गठबन्धनलाई बलियो बनाउनुपर्छ। यो बनाउन हामीले नै भूमिका खेलेका हौं। यद्यपि उनले गठबन्धनभित्र सबैसँग मिलेर नै अघि बढ्नुपर्ने आवश्यकता औलाए। यस्तै नेता नेपालले एमसीसी सम्झौता आफ्नो कारण संशोधन भएको दावी गरेका छन्। उनले एमसीसी सम्झौता संशोधन सम्बन्धी संसदबाट पारित नगरेको भए नेपालको हात तल पर्ने थियो भन्ने टिप्पणी गरे। उनले एमसीसी को विरोध गर्दैमा जनतामा वाहवाही पाइन्छ भन्ने ठान्नु पनि गलत हुने तर्क गरे। उनले भने, एमसीसी को घोर विरोध गरेको नेपाल मजदुर किसान पार्टी वाहवाहीको शिकार हुन्थ्यो भने अहिले देशभर फैलिसक्थ्यो। मोहन विक्रमजीको पार्टीलाई भोटै भोट खसालेर 100 सिट दिने थिए। नेपाल सरकारले 103 प्रकारका प्रतिजैविक प्रतिरोध एन्टिबायोटिक औषधिको प्रयोग नगर्न उपभोक्ता र सरकारवालालाई निर्देशन दिएको छ। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले प्रतिजैविक प्रतिरोध औषधिको प्रयोगलाई न्यूनीकरण गर्न र रोकथाम तथा नियन्त्रण गर्नका लागि प्रयोगमा नल्याउन निर्देशन दिएको बताए। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले पनि ती औषधिको प्रयोगका लागि सिफारिस गरेको छैन। उनले ती प्रतिजैविक औषधिको प्रयोग गर्न औचित्य नभएको समेत बताए। डब्ल्युएचओले प्रयोग नल्याउने भनेर 103 प्रकारका प्रतिजैविक औषधिको सूची प्रकाशन गरेको छ। उनले भने, ती औषधि न दर्ता गर्छौं न प्रयोगका लागि अनुमति दिन्छौं। उनका अनुसार 103 मध्ये 13 प्रकारका प्रतिजैविक औषधि भने दर्ता गरिएको छ। विभागले यस्ता प्रतिजैविक प्रतिरोधी विश्वव्यापी कार्ययोजनासँग मेल खाने गरी एक स्वास्थ्य अवधारणा अनुरूप प्रतिजैविक प्रतिरोधबाट हुने बिरामी दर, मृत्यु दर र आर्थिक असरलाई प्रभावकारी रूपले कम गर्न राष्ट्रिय कार्ययोजना तयार पारी स्वीकृतको अन्तिम चरण रहेको जनाएको छ। महानिर्देशक ढकालले प्रतिजैविक प्रतिरोधलाई न्यूनीकरण गर्न तथ्यमा आधारित उपचार प्रणाली र समुचित प्रयोगलाई बढावा दिने उद्देश्य हासिल गर्न औषधि सल्लाहकार समितिको सिफारिसमा ती औषधिको दर्ता, नवीकरण र पैठारी र प्रयोग नगर्न नगराउन निर्देशन दिएको बताए। नेकपा माओवादी केन्द्र अन्य कम्युनिस्ट घटकसँग पार्टी एकताका लागि नाम परिवर्तन गर्न तयार देखिएको छ। पार्टीको 25 भदौमा बसेको केन्द्रीय कार्यालयको बैठकले छलफलमा रहेका अन्य पार्टीसँगको एकतालाई सफल पार्नका लागि नामको पछाडि कोष्ठ रहेको माओवादी केन्द्रको बारेमा आगामी महाधिवेशनमा छलफल गरी आवश्यक निर्णय लिन सकिने निर्णय गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल ढकाल, प्रचण्ड र महासचिव दीप गुरुङले हस्ताक्षर गरी तल कमिटीमा पठाएको उक्त सर्कुलर 2 नम्बर बुँदामा माओवादी केन्द्रले यस विषयमा स्पष्ट उल्लेख गरेको छ। नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र अन्य कम्युनिस्ट घटकहरूसँग पार्टी एकताको विषयमा गम्भीर ढङ्गले वार्ता संवाद र छलफल भइरहेको सन्दर्भमा पार्टी एकतालाई सफल तुल्याउनका लागि नेपाल कम्युनिस्ट पार्टीको पछाडि कोष्ठमा रहेको माओवादी केन्द्रको बारेमा आगामी महाधिवेशनमा छलफल गरी आवश्यक निर्णय लिन सकिनेछ। जारी सर्कुलरमा माओवादी केन्द्रले भनेको छ, हाल पार्टी रूपान्तरणको 3 महिने अभियानमा रहेको माओवादी केन्द्रले यसलाई तल्ला कमिटीमा पनि छलफल गर्ने उद्देश्य राखेको छ। सबै नेता कार्यकर्ताबाट पार्टीको नाम परिवर्तन गरी ऐन पार्टीसँगको एकतालाई सफल तुल्याउन तयार पार्न खोजेको छ। माओवादीले 3 महिने अभियान सकिए लगतै आगामी मङ्सिरमा विधान महाधिवेशन गर्ने र त्यसपछि विशेष महाधिवेशन गर्ने निर्णय गत 17 देखि 21 साउनसम्म राजधानीमा चलेको केन्द्रीय समिति बैठकबाट गरेको थियो। संयुक्त राष्ट्र संघको महासभामा सहभागी हुन संयुक्त राज्य अमेरिका र त्यहाँबाट सिधै छिमेकी मुलुक चीनको भ्रमणमा निस्किनु अघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको पार्टी केन्द्रीय कार्यालयको बैठकले यस्तो निर्णय गरेको हो। छलफल सकेर यसलाई महाधिवेशनबाट टुङ्गो लगाउन सकिने भनेको हो। माओवादीका एक पदाधिकारीले भने, नामको अगाडि रहेको नेकपा कुनै परिवर्तन हुँदैन, एकताका क्रममा माओवादी केन्द्र भन्दा नमान्ने हुन सक्छ भन्ने भएर कोष्ठभित्र रहेको नामलाई परिवर्तन गरेर माओवादी केन्द्रको स्थानमा क्रान्तिकारी स्पिरिटलाई समेट्ने गरी नाम राख्न सकिन्छ। उनले भने, राप्रपा नेपालले आगामी असोज 3 गते देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको छ। सोमबार बसेको पार्टीको समीक्षा बैठकले गणतन्त्र, धर्मनिरपेक्षता र संहिताको विरोधमा राखे जुलुस प्रदर्शन गर्ने निर्णय गरेको महामन्त्री राजाराम बर्तौलले जानकारी दिए। बैठकमा गत भदौ 29 गते भएको विरोध प्रदर्शनको समीक्षा र भावी कार्यक्रमको बारेमा छलफल भएको थियो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष कमल थापाले अहिले संघीय गणतन्त्रको नाममा कायम भ्रष्ट व्यवस्थाले मुलुकलाई संकटको दलदलमा फसाएकाले यसबाट मुक्तिका लागि संघर्ष गर्नुपर्ने बताए। यो व्यवस्था र प्रणालीले मुलुक बचाउन र बनाउन सकिन्न, अब आन्दोलनबाट नै सबै अटाउने व्यवस्था ल्याउनुपर्छ, थापाले भने। क्यानाडा र भारत बीचको कूटनीतिक सम्बन्ध थप पेचिलो बनेको छ। क्यानाडाले सिख नेताको हत्यामा भारतको संलग्नता रहेको आरोपमा भारतीय कूटनीतिज्ञलाई देश निकाला गरेको 24 घण्टा नबित्दै भारतले पनि क्यानाडाली कूटनीतिज्ञलाई देश छोड्न निर्देशन दिएको छ। मंगलबार भारतको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गरी एकजना क्यानाडाली कूटनीतिज्ञलाई 5 दिनभित्र देश छाड्न भनेको जानकारी गराएको छ। भारतका लागि क्यानाडाका उच्चायुक्तलाई मंगलबार बोलाएर भारतमा रहेका क्यानाडाली कूटनीतिज्ञलाई देश निकाला गर्ने भारत सरकारको निर्णयबारे जानकारी गराइएको छ। सम्बन्धित कूटनीतिज्ञलाई 5 दिनभित्र भारत छोड्न भनिएको छ। भारतीय विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, यो निर्णयले हाम्रो आन्तरिक मामिलामा क्यानाडाली कूटनीतिज्ञहरूको हस्तक्षेप र भारत विरोधी गतिविधिमा उनीहरूको संलग्नताप्रति भारत सरकारको बढ्दो चिन्तालाई झल्काउँछ। यसअघि क्यानाडाका प्रधानमन्त्री जस्टिन टूडोले सोमबार संसदमा सम्बोधन गर्ने क्रममा भारत सरकारका एजेन्टले गत जुनमा क्यानाडाको ब्रिटिस कोलम्बियामा सिख समुदायका नेता हरदीप सिंह निजरको हत्या गरेको बताएका थिए। उनले भारतमा सेप्टेम्बर 9 र 10मा आयोजित G20 बैठकको बेला आफूले यो मुद्दालाई प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष उठाएको जानकारी पनि दिएका थिए। गत जुनमा क्यानाडाको ब्रिटिस कोलम्बियाको एउटा गुरुद्वार नजिकै निजरको गोली हानेर हत्या भएको थियो। प्रधानमन्त्रीले संसदमा सम्बोधन गरे लगत्तै क्यानाडाका विदेश मन्त्री मेलनी जूलीले भारतका वरिष्ठ कूटनीतिज्ञलाई देश निकाला गरिएको जानकारी गराएकी हुन्। ती भारतीय कूटनीतिज्ञबारे उनले थप जानकारी भने दिएकी छैनन्। भारतले भने क्यानाडाको आरोपको खण्डन गरेको छ। भारतीय विदेश मन्त्रालयले भनेको छ, क्यानाडामा कुनै पनि प्रकारको हिंसामा भारत सरकार संलग्न भएको आरोप लगाउनु हास्यास्पद छ।